हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल टेक स्याम्बल। यहाँ यस च्यानलमा स्वागत गर्दछु। आज चाहिँ विशेष गरी हामीले चाहिँ अब विदेश जान आँटेको बेलामा कुनै पनि हायर लेभलको जबहरू तपाईँ गर्दै हुनुहुन्छ भने नेपालमा पनि हामीलाई चाहिँ पुलिस क्लियरेन्स रिपोर्ट यानि कि प्रहरी चारित्रिक प्रमाणपत्र चाहिँ हामीलाई पेश गर्नुपर्ने हुन्छ र हामी धेरैजनालाई चाहिँ बनाउन आउँदैन मोबाइलबाट। तपाईँलाई चाहिँ म आजको भिडियोमा मोबाइलबाट सजिलै तरिकाले होइन 1-2 मिनटमा कसरी चाहिँ हामीले चाहिँ प्रहरी चारित्रिक प्रमाणपत्र यानि कि पुलिस रिपोर्ट बनाउन सकिन्छ भनेर तपाईँलाई म इन्फर्मेटिभ भिडियो दिन गइरहेको छु। तपाईँलाई म ट्युटोरियल दिन गइरहेको छु, सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यसको निम्ति तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, स्किप नगरिकन। साथै भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गर्नु होला। म विभिन्न यस्तै प्रकारको काम लाग्ने भिडियोहरू तपाईँहरूको माझमा ल्याइ नै राख्नेछु। यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले, मैले चाहिँ यहाँनिर आफ्नो मोबाइलको स्क्रिन तपाईँलाई देखाइरहेको छु। म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब तपाईँले होइन विदेश जाँदै हुनुहुन्छ अथवा नेपालमा पनि कुनै पनि हायर लेभलको जब गर्दै हुनुहुन्छ भने हामीलाई प्रहरी चारित्रिक प्रमाणपत्र बनाउनको निम्ति हामीलाई साइबरमा पैसा लिने गर्दछ 2-4 चाहिँ होइन। तर हामीले चाहिँ मोबाइलबाटै 1 सेकेन्डमै अथवा 1 मिनटमै बनाउन सक्छौँ, एकैछिनमा भनौँ न। जस्तै तपाईँले चाहिँ मोबाइलमा आइसकेपछि नागरिक एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मैले यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ नागरिक एप मैले डाउनलोड गरेर पनि मैले सबै रजिस्टर गरिसकेको छु। आफ्नो नागरिकताको डिटेल राखेर रजिस्टर गर्न आउँदैन भने भर्खर मात्रमा मैले भिडियो बनाएको छु, माथि बटनमा आएको होला, त्यहाँबाट गएर हेर्नु होला र नागरिक एपमा आफ्नो नागरिकताको बारेमा सम्पूर्ण कुराहरू हाल्नुपर्ने हुन्छ। तपाईँले त्यति गरिसकेपछि नागरिक एपमा आउनु होला, तपाईँ खोल्नु होला। देख्न सक्नुहुन्छ मैले नागरिक एपलाई खोलिसकेको छु। अब त्यसपछि यहाँनिर तपाईँले प्यान कार्ड पनि बनाउन सक्नुहुनेछ यहीँबाट है। तपाईँले आफ्नो पासपोर्टको डिटेलहरू पनि यहाँबाट सम्पूर्ण हेर्न सक्नुहुनेछ। नागरिकताको डिटेल पनि यसरी हामीले सम्पूर्ण हेर्न सक्छौँ। धेरै कुराहरू छ यहाँनिर, धेरै हामीले सरकारी सुविधाहरू लिन सक्छौँ। ड्राइभिङ लाइसेन्सको पनि यहाँ सम्पूर्ण कुराहरू हेर्न सक्छौँ। अब तपाईँले पुलिस क्लियरेन्स रिपोर्ट बनाउन चाहनुहुन्छ भने यहाँनिर अगाडि नेपाल पुलिसको लोगो आएको छ, पुलिस क्लियरेन्स रिपोर्ट भनेर यहाँ अगाडि आएको छ, देख्न सक्नुहुनेछ तपाईँले। यहाँनिर तपाईँले टच गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ यहाँ टच गरिसकेपछि यहाँ केही कुराहरू सूचना भनिएको छ। अब यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यु क्यान नाउ एप्लाई फर पुलिस क्लियरेन्स रिपोर्ट फ्रम नागरिक एप भनेको छ। आफ्टर द एप्लिकेसन इज भेरिफाइड फ्रम नेपाल पुलिस। तपाईँले चाहिँ यहाँनिर सिटिजनसिपको कुराहरू हाल्नुपर्ने हुन्छ, सिटिजनसिप एट्याच गर्नुपर्ने हुन्छ तपाईँले। त्यसपछि आफ्नो पासपोर्ट तपाईँले यहाँनिर एट्याच गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँ ब्याकमा आउनुभयो भने हामीले यहाँ सिटिजनसिप यहाँ तपाईँले देख्न सक्नुहुनेछ नागरिकको फोटो, यहाँ टच गरेर तपाईँले आफ्नो होइन नागरिकता त तपाईँको आइ नै हाल्छ। सुरुमै तपाईँले अगाडि भरिसकेपछि नागरिकता एट्याच गर्नुपर्ने हुन्छ। त्यसपछि अलिकति तल आउनुभयो भने यहाँ पासपोर्ट भनिएको छ, देख्न सक्नुहुनेछ। पासपोर्ट पनि यहाँनिर तपाईँले पासपोर्ट नम्बर र होइन डेट अफ बर्थ कहिले जन्मिनु भएको इङ्ग्लिस डेट राखेर प्रोसिड गर्नुभयो भने तपाईँको पासपोर्ट पनि एट्याच भइहाल्छ। अब तपाईँले चाहिँ पुलिस क्लियरेन्स रिपोर्टको लागि एप्लाई गर्नको निम्ति बनाउनको निम्ति यहाँनिर नेपाल पुलिसको लोगो रहेको छ। पुलिस क्लियरेन्स रिपोर्टमा तपाईँले टच गरिसकेपछि तपाईँले मैले भने जस्तै तपाईँले नागरिकता र तपाईँको पासपोर्ट एट्याच गर्नु होला, सजिलै छ। त्यहाँनिर मैले भनेको छु अघि तपाईँलाई नागरिकता त अटोमेटिक एट्याच भइ नै हाल्छ। त्यसपछि तपाईँले यहाँनिर रिक्वेस्ट रिपोर्टमा जानुपर्ने हुन्छ यहाँनिर। त्यसपछि यस्तो इन्टरफेस खोलिसकेको छ, तपाईँको आफ्नो फोटो आइ नै हाल्छ, तपाईँले भेरिफाई गरेको बेलामा हालेको फोटो जुन तपाईँले नागरिक एप बनाउँदाखेरि। त्यसपछि तपाईँको यहाँ फर्स्ट नेम, लास्ट नेम, मिडल नेम होइन सबै नामहरू आइ नै हाल्छ। अब हामीले केही कुराहरू यहाँ तपाईँले भर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ फादरको नाम लेख्नुपर्ने हुन्छ, फुल नेम। अब तपाईँको श्रीमती छ भने चाहिँ इन्क्लुडेड स्पोज नेममा जानुभयो भने तपाईँको श्रीमतीको होइन नाम, फुल नाम अनि सर्टिफिकेट इस्यु डेट कहिले विवाह भएको होइन र यहाँ तपाईँले चाहिँ विवाह दर्ताको प्रमाणपत्र पनि यहाँनिर टेक अ फोटो र अपलोडमा हाल्नुपर्ने हुन्छ। तपाईँको श्रीमती अहिले विवाह गर्नुभएको छैन भने यसलाई अन्टिक गरिदिनु होला है त। त्यसपछि यहाँनिर तपाईँले फादरको नाम राख्नुपर्ने हुन्छ, फुल नेम यहाँनिर देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ तपाईँले मदरको नाम राख्नुपर्ने हुन्छ, आफ्नो आमाको नाम, नागरिकतामा जे छ त्यही नै। त्यसपछि तपाईँले यहाँनिर सिटिजनसिप नागरिकताको नम्बर जे छ त्यही हाल्नुपर्ने हुन्छ, यहाँ अटोमेटिक आइसकेको छ। अनि सिटिजनसिप कहिले बनेको त्यो पनि अटोमेटिक नै आउनेछ तपाईँले एट्याच गरिसक्नु भइसकेपछि। त्यसपछि यहाँतिर कहाँ बनेको तपाईँको नागरिकता कुन जिल्लामा त्यो पनि आइसकेको छ मेरो। त्यसपछि एप्लिकेसन पर्पज भनेको छ है, तपाईँले चाहिँ के को लागि चाहिँ पुलिस रिपोर्ट बनाउन जाँदै हुनुहुन्छ त्यो तपाईँले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। भिजाको लागि हो कि भिजाको लागि होइन भिजाको लागि नै हो धेरैलाई चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। मैले यहाँ भिजा पर्पजमा गर्दाखेरि यहाँनिर त्रुटि देखाएँ किनभने मैले पासपोर्ट बनाएको छुइनँ, एट्याच पनि गरेको छुइनँ। अब जस्तै त्यसपछि यहाँ तपाईँले चाहिँ
आफ्नो जिल्ला पनि आइसकेको छ, मैले राखिसकेको छु। म्युनिसिपालिटी भनेको उपनगरपालिका हो कि नगरपालिका हो कि गाउँपालिका के हो त्यो तपाईँले यहाँनिर कुन हो। जस्तै मैले यहाँनिर चाहिँ झापा भनेर यहाँनिर एउटा राखिसकेको छु, झापा रुरल म्युनिसिपालिटी, झापा नगरपालिका होइन। तपाईँले यहाँनिर मैले राखिसकेको छु। अब तपाईँको आफ्नो के हो त्यही तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। सर्च पनि गर्न सक्नुहुनेछ यसरी, तपाईँले जस्तै यहाँनिर दिन सक्नुहुनेछ, सर्च पनि गरेर निकाल्न सक्नुहुनेछ। त्यसपछि वडा नम्बर कति हो त्यो तपाईँले यहाँनिर राख्नु होला। त्यसपछि तपाईँ होइन कुन ठाउँमा बस्नुहुन्थ्यो, पर्मानेन्ट एड्रेस, तपाईँ कहाँ जन्मिनु भएको त्यो ठाउँ राख्नुपर्ने हुन्छ, कहाँबाट नागरिकता बनाउनु भएको त्यो राखिसकेपछि हाल कहाँ बस्नुहुन्छ। अब करेन्ट एड्रेस मागिएको छ। हाल म अब काठमाडौँमा बस्छु भने यहाँ केटिएस लेख्दा आइ नै हाल्छ, देख्न सक्नुहुनेछ काठमाडौँ होइन। त्यसपछि कुन ठाउँ कुन नगरपालिकामा बस्नुहुन्छ हाल भने चाहिँ मैले यहाँ टोखा लेखिसकेको छु, सेलेक्ट गर्न मिलिहाल्छ। वडा नम्बर कतिमा बस्नुहुन्छ त्यो लेख्नु होला यहाँनिर चाहिँ। त्यसपछि यहाँनिर स्ट्रिट कुन ठाउँमा बस्नुहुन्छ अहिले त्यो नगरपालिकाको होइन हाल भने त्यो तपाईँले यहाँ लेख्नु होला कुन टोलमा बस्नुहुन्छ। त्यसपछि मेन इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्छ, तल सेल्फ डिक्लेरेसन डु ह्याभ होइन क्रिमिनल हिस्टोरी भनेको छ। तपाईँले कुनै अपराध गर्नुभएको छ, कुनै पनि रिपोर्ट छ त तपाईँको चौकीमा होइन। हाम्रो अब तपाईँको छ भने यस गर्नु होला, छैन भने नो। तपाईँले यस गर्नुभयो भने तपाईँ पुलिसमा चाहिँ क्लियरेन्स रिपोर्ट तपाईँको क्लियर हुँदैन, नो गरेको छु होइन। तपाईँको हामीले अब अपराध त गरेको छैन होला, त्यसपछि नो गरिदिनु। त्यसपछि यहाँ प्रोसिडको बटम निलो खालको बटममा तपाईँले टच गर्नु भइसकेपछि तपाईँले के भर्नुभयो एकचोटि सरर खुलेर आउँछ। त्यसपछि कन्फर्मको बटम, एप्लाईको बटम आउँछ। एप्लाईको बटममा टच गर्नु भइसकेपछि तपाईँको एप्लिकेसन चाहिँ पुलिस रिपोर्टको लागि सबमिट हुन्छ। त्यसको 1-2 दिनभित्र होइन, अलिक समय लिइसकेपछि तपाईँलाई चाहिँ इमेलमा होइन तपाईँको चाहिँ के आउँछ भन्दाखेरि पुलिस रिपोर्टको तपाईँको प्रमाणपत्र इमेलमा, अथवा तपाईँले यहीँ नागरिक एपमा आएर चेक गर्नुभयो भने तपाईँले यहीँबाट पनि तपाईँले डाउनलोड गरेर चलाउन सक्नुहुनेछ। यही नै थियो आजको छोटो भिडियो, एकदमै इम्पोर्टेन्ट भिडियो। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई कृपया 1 लाइक गरिदिनु होला। साथै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई चाहिँ अवश्य सब्सक्राइब गरेर राख्नु होला। आजले यति नै, हस्त, धन्यवाद, जय नेपाल।